विगत केही महिनादेखि बन्द अवस्थामा रहेको जिङलाम चिया बगान खोलिने सम्झौतामा विभिन्न श्रमिक संगठनका नेताहरूले सही छाप गरे। तर सम्झौता पत्र राम्रोसित जाँच नगरी हस्ताक्षर गरिएको स्पष्ट भएको छ, जसमाथि यसै चिया बगानका एक स्टाफ विवेक गुरुङले औली उठाएपछि उक्त सम्झौतामा हातले लेखेर सुधार्ने काम गरिएको स्पष्ट भएको छ। आज हामी दार्जिलिङ एएलसी अफिस अगाडि उभिएका छौँ है, जुन एउटा टी गार्डनको समस्या लिएर आज यहाँ बैठक चलिरहेको छ र यसै विषयमा हजुरहरूलाई जानकारी गराउन चाहन्छु कि नेतृत्व ठिक छ भने जनताले सुख पाउँछ अनि नेतृत्व ठिक छैन भने जनताले दुःख पाउँछ भन्ने आज हामी प्रत्यक्षदर्शी भएर यहाँ देख्न पायौँ है। र जुन एउटा गार्डन खोलिने अग्रिमेन्ट भइरहेको थियो त्यसको प्रत्यक्षदर्शी हामी दार्जिलिङ टेलिभिजन भएका थियौँ र उहाँ हजुरको नाम नमस्कार, मेरो नाम विवेक गुरुङ। आज हामीले जुन देख्यौँ, हामी एग्रिमेन्ट साइन हुनु अगाडि आइपुगेका थियौँ तर हामीले आइपुग्दा उहाँहरूले एकदमै जति पनि श्रमिक नेताहरू थियो उहाँहरूले सिग्नेचर गरिरहनु भएको थियो, व्यस्त हुनुहुन्थ्यो, तर बिचबाट उहाँले कम्प्लेन गर्नुभयो कतिवटा ठिक भएको छैन भनेर। आज सपोज त्यस्तो तपाईँ अनुपस्थिति भएको भए तपाईँले पनि यसलाई अनदेखा गर्नुभएको होला, के हानि हुनसक्थ्यो होला? र आज मैले अब्जेक्सन चाहिँ एक दुईवटा कुरा केमा लगाएको थिएँ भनेदेखि है, मलाई त्यो पोइन्ट नम्बर त थाहा भएन र के थियो भनेदेखि त्यहाँनिर कतिवटा रेजिग्नेसनको कुराहरू थियो। रेजिग्नेसन एउटा स्टाफले गरेको बादमा उसको रिप्लेसमेन्टमा काम पाउँछ भनेर त्यहाँ मेन्सन गरेको थिएन, उनीहरूले चाहिँ भन्छ भइहाल्छ भन्दै थियो, तर हामी चाहिँ त्यो भइहाल्छ मलाई चाहिँ विश्वास गर्दैनौँ, एउटा रिटर्नमा हुनुपर्छ भन्ने मेरो कुरा थियो र एउटा त्यो रिटर्नमा भयो एउटा त्यो विषय। अर्को कुरो मैले अस्तिदेखि यहाँ साथीभाइहरूलाई भन्दै आएको बताइदै आएको एउटा सानो शब्दले पनि धेरै उल्टा गर्नुसक्छ भनेको, त्यसमा चाहिँ के थियो भने आफ्टर नर्मल फङ्सनिङ अफ द गार्डन भन्ने कुरा थियो। मैले चाहिँ के भनेको आफ्टर नर्मल फङ्सनिङ अफ द गार्डन, गार्डन खोलेको बादमा भन्ने कुरा थियो। त्यो त अस्ति पनि भएको, अस्ति पनि के भयो भने गार्डन खोलेको बादमा एउटा हामीलाई लेबर चार्जेस दिन्छ भन्दै थियो, तर त्यो हुन सकेन। अन्त आज चाहिँ मैले त्यही कुरामा अब्जेक्सन गरेको, पहिला पैसा दिऊ त्यसको बादमा मात्रै गार्डन खोलिन्छ भन्ने कुरा हो र तल हाम्रो श्रमिकहरूको पनि त्यही माग छ। एउटा चाहिँ त्यो विषय भयो। अर्को कुरो के थियो भने जुन चाहिँ अब यहाँनिर एउटा रेजिग्नेसनको कुराहरू हुँदैछ र जति पनि त्यो एउटा टर्मिनेसन बेनिफिट भन्छ जो हामीले अब ग्रेजुटी भनेर बुझ्छौँ है, त्यहाँ चाहिँ के मेन्सन गरेको थियो भनेदेखि हेर्नुहोस् त्यो शब्दको खेल चाहिँ त्यसरी हुन्छ, विथ अ ग्याप अफ 45 डेज भन्ने गरेको थियो। मैले त्यसलाई अब्जेक्सन लगाएर विदिन 45 डेज भन्ने बनाएँ र उनीहरू एग्रिड पनि भयो तर त्यसलाई पनि एउटा संशोधन गरेर विदिन 45 डेज भन्ने मैले ल्याएँ। अब विथ अ ग्याप अफ 45 डेज भन्दा फेरि त्यहाँनिर हामीले हिसाब गर्दा त 6 महिना पुग्ने थियो, 45 दिनभित्रमा हुने काम चाहिँ किन 6 महिना लानु, त्यसै पनि हामीलाई त मारि नै रहेको छ। त्यो एउटा त्यो कुरोमा अब्जेक्सन भयो है। त्यहाँदेखि अर्को कुरो के अब्जेक्सन थियो भनेदेखि अब हाम्रो पुबुङ नामरिङ यो गार्डनको यस्तो परिस्थिति भएको लगभग वर्ष दिन हुन लाग्यो, अस्ति सेप्टेम्बर दिनको मान्छेहरूले तलब नपाएको है, त्यहाँ चाहिँ के गरेको थियो भनेदेखि लेबरहरूले चाहिँ जसले पैसा पाउँछ भनेर मेन्सन गरेको थियो, वेरेज स्टाफ र सब स्टाफको चाहिँ मेन्सन गरेको थिएन, त्यो पनि मैले अब्जेक्सन गरेँ, त्यसलाई पनि इन्क्लुड गर्नु लगाएँ। उहाँहरूको चाहिँ के थियो भने भइहाल्छ नि बुझिहाल्छन्, तर त्यस्तोमा चाहिँ भइहाल्छ र बुझिहाल्छन् मात्रै चल्दैन, मैले चाहिँ त्यहाँनिर एउटा रिटर्नमा नै मतलब तपाईँले दिया जाओस् भनेर चाहिँ गरेको थिएँ र उहाँहरूले पनि एग्रिड भएर त्यसलाई फेरि मतलब करेक्सन गरेर एज वेल एज स्टाफ एन्ड सब स्टाफ भनेर मेन्सन गर्नुभएको छ। त्यहाँ कतिको समस्या हुन जान्थ्यो त्यो तपाईँले त्यसलाई अनदेखा गर्नुभएको भए? अब त्यो त यस्तो नि है, अब हेर्नुहोस् है, अब हाम्रो जुन चाहिँ अब गार्डनको के छ भने नि, अब तपाईँलाई थाहा छ गार्डनमा मुखको कुरामा त हामी विश्वासै गर्दैनौँ भन्ने भइसकेको छ अहिले, किनभने हामीलाई जुन चाहिँ गार्डनमा जुन चाहिँ परिस्थिति भयो त्यो भनेर के अरे विश्वास भइहाल्छ नि भन्ने कुरामै भएको, अन्त आज चाहिँ हामीले रिटर्न एस्योरेन्स मागेको र जुन चाहिँ आज हाम्रो रिटर्न एस्योरेन्स छ त्यसमा अलिकति तलमाथि त हामीलाई कम्प्लिट सेटिस्फ्याक्सन त छैन हामीलाई, तर पनि के छ अब दुई पक्षबाट अब दुवैपट्टिबाट मिलेर गर्नुपर्छ भन्नेमा चाहिँ हामी चाहिँ यो कुरा राखेको छौँ र आजको जुन चाहिँ एग्रिमेन्ट भयो अस्तिको तुलनामा चाहिँ धेरै नै राम्रो भएको छ। पहिला पनि एउटा भएको थियो एग्रिमेन्ट है, आजभन्दा लगभग 2-3 महिना अगाडि मार्चको समय अप्रेलको 7 तारिक, तर त्यो एग्रिमेन्ट चाहिँ एकदमै लेबरको फेभरमा थिएन, त्यसको कारणले गर्दा त्यो एग्रिमेन्ट भयो एग्रिमेन्ट मात्रै भन्ने भयो, त्यो अनुसार केही पनि भएन, लेबर काममै जान्छ। तर आज मलाई विश्वासै लाग्दछ जुन चाहिँ आज हामीले एउटा एग्रिमेन्ट गरेछौँ त्यो अनुसार चाहिँ सायद हाम्रो मान्छेहरू पनि खुसी हुन्छ होला, हामीले मान्छेकै हितमा काम गरेछौँ र आउने दिनमा यो नर्मल भएर जान्छ भनेर चाहिँ हामीलाई एकदमै विश्वास छ हजुर। थ्याङ्क यू। दर्शकवृन्द सुनिहाल्नु भयो है, सायद आज उहाँको अनुपस्थिति रहेको भए धेरै ठुलो खति या धेरै कतिवटा समस्याहरू झेल्नु पर्थ्यो श्रमिकले। अग्रिमेन्ट भयो है प्रथमपल्ट होला सायद, प्रेसलाई पनि भित्र राखेर तपाईँहरूले अनुमति दिनुभयो, तर जुन चाहिँ भित्र
अग्रिमेन्ट तपाईँले साइन गर्नुभयो, तपाईँले नपढी साइन गर्नुभएको जस्तो देखेँ नि। होइन होइन, बिचमा गएर एकजनाले कम्प्लेन गरेको तपाईँहरूले सिग्नेचर गर्नु हुँदैन भन्ने कुरा, यसलाई अलिकति लेबरमाथि अलिकति खेलाची भएको छ। होइन खेलाइ चाहिँ होइन, डिफिकल्टिज हुन्छ भाइ, हामीले त सिग्नेचर गरिरहेको देख्यौँ नि। होइन देख्यो कि यहाँ सुन्नु न भाइ, सिग्नेचर गरिरहनु भएको होइन हो, पहिला हामीले जति भन्यौँ होइन त्यही नै एग्रिमेन्टमा लेखिएको छ, तर एक दुईवटा वर्ड जुन छ यिनीहरूले बङ्गाउँछ नि त, त्यसले गर्दा अहिले त हामी अनपढ मात्रै छैनौँ नि त, सबै स्टडी गर्छौँ, अनि पहिला स्टडी गरेर सही गर्छौँ। त्यही त त्यो हेरेर चाहिँ हामीले रेक्टिफिकेसन गऱ्यौँ नि त, हामीले कुनै नराम्रो सिग्नेचर रेक्टिफिकेसन गर्नु लगाइकन सिग्नेचर गऱ्यौँ। त्यही त रेक्टिफिकेसन गर्नुपर्छ, कम्प्लेन गर्दा मात्र तपाईँहरूले त्यो होइन होइन त्यो हामीले विचार गर्नुपर्छ, होइन पढ्नु भएन तपाईँहरूले होइन, सबै तिनपल्ट मिटिङ राखेर तिनपल्टसम्म मिटिङ राखेर डिस्कसन भएर ड्राफ्ट भएको हो त, त्यसमा अलिकति टेक्निकल एक दुईवटा शब्दहरू है तलमाथि मात्रै भएको हो, होइन त्यो त्यो मात्रै भएको टाइप गर्दाखेरि एक तल त्यो भएको लास्टमा त्यसलाई रेक्टिफाइड भयो, त्यो एकदमै राम्रो भयो नि, त्यो हातले जुन चाहिँ करेक्सन गरेको छ त्यो मान्यता दिन्छ। होइन त्यसमा साइन हुन्छ नि, इनिसियल हुन्छ नि, इनिसियल हुन्छ नि त्यसमा, बुझ्नुभयो त, त्यो एक दुईवटा टेक्निकल त्यो शब्दहरू मात्रै यताउति भएको, अरू सबै ठिकै नै छ, सबै कुरो गल्ती त भएको छैन नि त हो, अनि एक दुईवटा त त्यहाँ टाइप गर्दा उनीहरूले मिस्टेक गर्छ, त्यो त मिलाउन सकिन्छ नि त, त्यसलाई पनि ठुलो इस्यु चाहिँ बनाउनु भएन नि अब त्यो त, तर त्यो पनि तपाईँहरूले चेक गर्नुभयो है, त्यो त गऱ्यौँ त अन्त, गरेर हामीले गरिदिउँ त, रेक्टिफिकेसन गऱ्यौँ बनायौँ मिलायौँ त, सबै वर्करको साथमा छ, हामी मात्रै छैनौँ है, सबै स्टाफ आएको छ, उनीहरूले हेर्दैछ, त्यतिकै त्यो हेऱ्यौँ हेर्थ्यौँ नि त, हामी हेर्थ्यौँ त, हामी पढ्थ्यौँ, पढेर पढेर त्यहाँ रेक्टिफिकेसन हुन्छै हुन्छ, रेक्टिफिकेसन भयो त्यो राम्रो भयो, त्यसमा कुनै गल्ती छैन, जुन देखिनँ क्या तपाईँले अग्रिमेन्ट नपढिकन साइन गरेको होइन होइन, त्यो दुईवटा दुईवटा एउटा उयो मात्रै त, त्यो त के पो त्यो एउटा वर्ड छोडेको, वर्ड मिसिङ भएको हो त्यो त, होइन वर्ड वर्ड मिसिङ भएको त होइन, आफ्नै भित्रबाट हामीले उठाइहाल्यो नि, वर्ड मिसिङ भएको नि, त्यो वर्ड एड भइहाल्यो नि, त्यो पहिला डिस्कसन भएको टाइप गर्नेले त्यो क्लरिकल मिस्टेक भनौँ न, टाइपिङ मिस्टेक भनौँ न, त्यो क्लरिकल मिस्टेक हो नि, त्यो पछि हामी फाइन्ड आउट गऱ्यौँ, त्यसलाई रेक्टिफाई भइहाल्यो तिनी इमिडिएटली, सपोज उहाँले कम्प्लेन नगरेको होइन, त्यो त हामीले क्रस चेक गरेको थियौँ नि, त्यो क्रस चेक गर्दै थियौँ हामीले, एउटा एग्रिमेन्टको कपी वर्कर पक्षलाई पनि दिइरहेको थियौँ, हामीले मात्रै हेरेको थियौँ, सबैले हेरिरहेको थियौँ, क्रस चेक गर्नुको लागि सबैलाई माडेको थियौँ नि त हामीले, कोही न कसैले भुल त होइन, भुल त देखाउँछ नि, त्यो रेक्टिफाई वान वर्ड मिसिङ भएको थियो, क्लरिकल मिस्टेक हो त्यो। 51 स्टाफ सब स्टाफको राजीनामापछि आगामी 12 जुलाईदेखि अचल अवस्थामा रहेको जिङलाम चिया बगान खोलिने छलफल भयो। बुधबार यो चिया बगान खोल्ने विषय लिएर दार्जिलिङको डिप्युटी लेबर कमिश्नर कार्यालयमा यस चिया बगानको मालिक पक्ष, श्रमिक संगठन, चिया श्रमिक वर्गका साथै श्रम विभाग माझ एक बैठक भएको थियो। घन्टौँसम्म जारी रहेको यस बैठक बीचै आगामी 12 जुलाईदेखि यो चिया बगान खोलिने छलफल भएको श्रमिक संगठनहरूले बताएका छन्। यद्यपि यस चिया बगानमा 102 स्टाफ सब स्टाफ अघिबाटै बेसी भएको कारण यसबाट 51 स्टाफ सब स्टाफलाई हटाउने पनि निर्णय भयो, जसमा स्वयं यस बैठकमा उपस्थित रहेका स्टाफ सब स्टाफहरूले सहमति जनाएको पनि यी श्रमिक संगठनहरूका प्रतिनिधिहरूले बताएका छन्। आज विशेष गरी नामरिङ पुबुङ जिङलाम टी इस्टेट है बितेको 9-10 महिनादेखिको बन्द अवस्थामा थियो, अनि अचानक कुनै पनि पार्टीको ट्रेड युनियन बिना एउटा पार्टीले तल लेमन ट्रिज होटलमा मिटिङ गरिकन यो इलिगल एउटा एग्रिमेन्ट गरेर चाहिँ यो बगान फेरि वर्करहरूले खोल्नु मानेन र बन्द भएर बसेको थियो, र जोइन्ट फोरमले हाम्रो पक्षबाट धेरै प्रयासहरू गरिरह्यौँ र लगातार प्रयास गरेको फलस्वरूप आज यो एग्रिमेन्ट यहाँ एलसीमा बसेर एउटा एग्रिमेन्ट गऱ्यौँ त्यो बगान खोल्नको निम्ति। विशेष गरी त्यो बगानको प्रब्लम चाहिँ के भने स्टाफ सब स्टाफको रेसियो जुन छ 1:12 हुन्छ उयसमा है, अब 100 उयो छ भने वर्कर छ भने त्यसको 12% चाहिँ त्यो स्टाफ हुनुपर्छ है, यसको मतलब चाहिँ तपाईँको त्यहाँनिर 1200 स्टाफमा 102 चाहिँ स्टाफ हुनुपर्ने 1200 वर्कर्समा, तर त्यहाँनिर एकदम एक्सेस लगभग 68-69 चाहिँ एक्सेस भयो,
अनि त्यो हुँदाखेरि चाहिँ यो गण्डागोल भएर आएको र आजको जुन मिटिङ छ यसमा चाहिँ अब हामीले तिनपल्ट हामीले तलको स्टाफ सब स्टाफसँग मिटिङ गऱ्यौँ है अनि उनीहरू पनि एकदम यो बगान चलाउनुको लागि एकदमै अब अगाडि आउने है उनीहरू आफ्नो खुसीले नै त्यो बगानमा रिटायर बसिदिने हौ त्यस्तो कुराहरू आएपछि हामी आज एलसीसँग डिस्कस गरेर भन्यौँ कि जति पनि बगानको आजको एग्रिमेन्ट अनुसार चाहिँ जति पनि सब स्टाफ स्टाफहरू रिटायर हुनेछ उनीहरूको जति पनि प्रेजेन्ट बेनिफिटहरू छ है जस्तै एरियर रहेको छ उनीहरूको तलब रहेको छ एलटिए रहेको छ त्योहरू चाहिँ एकै टर्ममा दिने एकैपल्टमा दिने अनि पिएफहरू चाहिँ तपाईँको अब पिएफको एउटा प्रोसेस हुन्छ दुई तिन महिना लाग्छ त्यो प्रोसेसमा किनभने त्यो पिएफ कति बुझाएको छ मालिकहरूले त्यो एकाउन्ट गर्नु पऱ्यो अनि एलसीले पनि त्यो सबै कुरो हेरेर पिएफ पनि उनीहरूको वान टाइम पेमेन्ट गरिदिने भनेर आजको एग्रिमेन्टमा भयो दुई नम्बर एग्रिमेन्ट के छ भने वर्करहरू अब बगान चलाउनुलाई मेन त वर्करहरू हो अनि वर्करहरूको जुन सेलेरी वेजेस छ जुन एरियरहरू छ त्यो पनि एकै टर्ममा दिने बगान खोल्न साथै है यो सबैमा भयो अनि बाँकी जुन स्टाफहरू छ विलिङली आफ्नो इच्छाले जो रिटायर बस्न चाहन्छ उनीहरूको लागि चाहिँ अब तल बसिकन मिलाउने को बस्छ अब त्यो हामी किटान गरेर भन्न सक्दैनौँ तर आजको हाम्रो जुन एग्रिमेन्टमा चाहिँ एज पर रेसियो चाहिँ हामीले सही गरेको छौँ एज पर रेसियो जति स्टाफ हुन्छ जस्तै 51 जनालाई टर्मिनेट गर्नुपर्ने त्यहाँनिर रिटायरमा राख्नुपर्ने र यसमा चाहिँ हामीले सिग्नेचर गरेको छौँ र 51 जना यहाँ स्टाफहरू पनि यहाँ आउनुभएको छ उनीहरूले पनि एउटा एग्री गरेर है यहाँ हामी जति पनि एक्सेस स्टाफहरू छौँ हामी छोडिदिन्छौँ भनेर आजकोमा एकदम फैसला भयो र जति पनि रकमहरू छ पाउने सहुलियतहरू छ त्यो सबै नै मालिकहरूले दिन्छु भनेपछि चाहिँ आजको एग्रिमेन्ट हामीले सही गरेका छौँ यो कहिलेदेखि खोलेको छ यो चाहिँ तपाईँको अब अहिले कोड अफ कन्डक्ट छ है इलेक्सन छ र अहिले हठात खर्च बाँड्नु सकिँदैन र हामीले भनेका छौँ 11 तारिक चाहिँ अब तारिक दिन चाहिँ बगानहरू चालु गरेर 12-13 तारिकमा चाहिँ यो जबै जति पनि पाउने उयसहरू खर्च तलबहरूको छ एरियर एक हप्ता दिनभित्रमा चाहिँ तपाईँहरूले क्लियर गर्नुपर्छ भनेको छौँ र यसमा चाहिँ राजी भएको छ मालिकहरू आएको छ आज 2 जना उहाँ म्यानेजरहरू आउनुभएको छ है उनीहरूले पनि सिग्नेचर गर्छन् है र डिएलसी चाहिँ यहाँ बस्नुभएको छ अनि डिएलसीलाई हामीले एकदम धेरै नै अब उयो गऱ्यौँ चार्ज गरेर है उनीहरूलाई भनेका छौँ कि रेजिग्नेसन अब जस्तै स्टाफहरूले रेजिग्नेसन दिन्छ भनेदेखि जबसम्म उनीहरूको पेमेन्ट फुल हुँदैन तबसम्म उनीहरूको रेजिग्नेसन एक्सेप्ट गरिने छैन अनि रिटायरमेन्ट एक्सेप्ट गरिने छैन भनेर डिएलसीलाई भने पश्चात एलसीको पक्षबाट पनि एउटा कमिटी बनाएर यसलाई सुपरभिजन गर्ने अनि जति पनि रेजिग्नेसन गर्ने र रिटायर बस्नेहरू छ उनीहरूले यहीँ आएर एलसीमै बुझाउने कागज है कागज बुझाएर यहाँ नै उनीहरूले नै तयार गर्नेछ कि को रेजिग्नेसन गरेको छ को रिटायर भएको छ अनि त्यो कागज जबसम्म रिजग्नेसनको कागज तबसम्म मालिकहरूमा एक्सेप्ट हुँदैन यहाँ एलसीले एक्सेप्ट गर्दैन जबसम्म मालिकहरूले उनीहरूको पिएफ ग्रेजुटी या पाउने अधिकारहरू छ यसलाई फाइनलाइज पुरा एकदम दिँदैन तबसम्म त्यो रिजग्नेसन मान्य हुनेछ मालिक के भने एचएमटी कम्पनीको अब यसमा चाहिँ यहाँ हाम्रो पक्ष अर्को पक्ष भन्ने कुरा छैन सबै जति पनि अपरेटिङ युनिट छ पहाडको 7 वटा ट्रेड युनियनको सेन्ट्रल कमिटी प्लस नामरिङकै वर्करहरू बसेर जो विगत केही महिनादेखि कमान बन्द थियो अनि विगत धेरै पटक मिटिङ भएको तर म्यानेजमेन्ट कहिले पनि टर्नअप नहुने तर आज चाहिँ म्यानेजमेन्ट पनि टर्नअप भएर एउटा सौहार्दपूर्ण वातावरणमा पुरा भएर यो कमान चाँडै खोल्नुको निम्ति एउटा आज सम्झौतामा हस्ताक्षर भयो अहिले यो जुन चाहिँ एमसिसी पञ्चायत चुनावले एमसिसी लागेको छ एमसिसी चुनाव खत्तम हुने बित्तिकै त्यहाँदेखि एमसिसी जब विड्र हुन्छ त्यहाँदेखि चाहिँ यो कमान खोलिने काम हुन्छ र कमानमा चियाबारीमा नामरिङ चियाबारीमा नर्मल चिया आउँछ भन्ने हामीले सोचेको छौँ जति पनि अब अहिलेसम्म डिस्प्युट भएको थियो कमान बन्द भयो डिस्प्युटहरू थियो कमानलाई सुचारू रूपमा चलाउनुको निम्ति कतिवटा अडचनहरू थियो त्यो अडचनहरू सबै आज सबै वर्करहरूको सहमतिमा वर्करहरूले पनि रियलाइज गर्यो यहाँ के अडचन छ म्यानेजमेन्टलाई गार्डन चलाउनुको निम्ति त्यो सबै सहमति भएर युनियन मात्रै बसेको छैन यहाँ वर्कर पनि बसेर चाहिँ यो मिलाएको छ हामीले कोड अफ कन्डक्ट सक्दैन त्यति बेलासम्म के हुन्छ त्यो कारण
यो उनीहरूको चल्छ, प्रिपरेसन चल्छ, अब कसरी खोलाउनु के गराउनु भनेर म्यानेजमेन्ट त्यहाँको लोकल गार्डनको युनिटहरू वर्करहरू बसेर कसरी खोलाउने के गराउनु उनीहरू गर्छ र मोटामोटी आज जति पनि अडचनहरू त्यो गार्डन खोलाउनुलाई सुचारु रूपमा चलाउनुको निम्ति जति पनि अडचनहरू म्यानेजमेन्टले भोगिरहेको थियो त्यो वर्कर्स पक्षले पनि रियलाइज गरेर आज एउटा सम्झौतामा हामी आएका छौँ। नमस्कार, विशेष गरेर सम्पूर्ण हाम्रो जति पनि नामरिङ जिमलाङ अनि हाम्रो पुबुङ बगान विषय लिएर सबैलाई थाहा भएकै कुरा हो, यो धेरै दिनदेखि बन्द अवस्थामा रहेको थियो र यसको आजभन्दा पहिला पनि एउटा एग्रिमेन्ट भएको थियो र त्यो एग्रिमेन्ट मुताबिक पैसा आउनुपर्ने त्यो मालिकले नपठाएको कारणले गर्दामा फेरि बन्द भएको थियो त्यो बगान र त्यो कारणले गर्दामा बन्द भइसके पश्चात धेरै दिन बादमा आज फेरि एउटा दार्जिलिङमा आज एएलसी अफिसमा हाम्रो अहिले दार्जिलिङलाई जिटिएमा डिएलसी एपोइन्टमेन्ट गरिएको छ त्यसले गर्दामा उहाँको पहलमा आज एउटा मिटिङ बोलाइएको तर यो मिटिङमा आज जैन फोरम यहाँको सम्पूर्ण ट्रेड युनियनहरू अब बसेर आज एउटा सहयोगपूर्ण मालिक पक्ष पनि आयो, लेबर पक्ष, उहाँको स्टाफ, सब स्टाफदेखि लिएर सबै आएर आज जुन चाहिँ मालिकले जुन जुन कुरा राखेको थियो अनि हाम्रो पक्षबाट जुन युनियनको पक्षबाट हाम्रो लेबरको पक्षबाट हाम्रो स्टाफ सब स्टाफको पक्षबाट जतिवटा कुराहरू थियो त्यो सबैकै डिस्कसन भइसकेपछि अन्तिम निचोडमा आएर दुई पक्षले मानिलिसकेपछि आज यो एग्रिमेन्ट भएको छ र यो एग्रिमेन्ट मुता अहिले अघि खस दाजुले भन्नुभयो कि अहिले जुन चाहिँ मोडल कोड अफ कन्डक्ट लागेको कारणले गर्दामा यो बगान 12 तारिकदेखि चाहिँ सुचारु रूपले खोलिने भएको छ। अघि होइन, म अघि पहिलादेखि मिटिङमा थिएँ र मेरो एउटा सानो काम थियो, सानो कागज एउटा डिएम अफिसमा बुझाउनु पर्ने थियो, त्यो बुझाउनुको जाँदाखेरि चाहिँ यहाँनिर सिग्नेचर हुँदैथ्यो, म आएर सिग्नेचर गरेको, त्यो चाहिँ अघिदेखि हामीले सबै बसेर नै डिस्कसन भइरहेको हो। त्यो सुन्नुहोस् न, जो चाहिँ 8 महिना 9 महिनादेखि बन्द थियो बगान है, श्रमिकहरूले केही पाएको थिएन, त्यसको जस्तो पेमेन्टहरू के भएको थियो? त्यो पेमेन्टहरू यस्तो छ, जुन चाहिँ पेमेन्टहरू जति पनि छ, जति पनि ड्युस पेमेन्टहरू थियो नि त, जुन चाहिँ अस्ति पनि त्यही त मैले अघि भने त्यो पनि पहिला पनि त्यही भएको र हामी आज मालिकलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छौँ, जुन चाहिँ एग्रिमेन्ट हुन्छ नि त्यो एग्रिमेन्टलाई चाहिँ मालिकले चाहिँ फेल गर्नु हुँदैन, किनभने हाम्रोबाट त फेल भएको छैन, त्यो कारणले गर्दा जुन चाहिँ एग्रिमेन्ट हुन्छ मालिक, जुन चाहिँ 2 इन्स्टलमेन्ट होस् 3 इन्स्टलमेन्ट होस् 4 इन्स्टलमेन्ट होस् जुनै पनि इन्स्टलमेन्ट दिन्छु भनिसकेपछि चाहिँ दिएको हुनु पऱ्यो नि त, तर त्यो चाहिँ दिँदैन नि त मालिकले, त्यही नै फेल गराउँछ मालिकले जहिले तहिले, र जुन चाहिँ आज हामीले आज गरेको छौँ यो चाहिँ फेल हुनु हुँदैन, किनभने यो पनि फेल भयो भने चाहिँ अब चाहिँ यस्तो प्रकारको यो सहितैपूर्ण अथवा जुन आज वातावरणमा मिटिङ भएको छ यस्तो खालको मिटिङ चाहिँ कहिले पनि हुन सक्दैन, त्यसले गर्दा हामी यहाँबाट आज विशेष गरेर हाम्रो त्यहाँको स्टाफ सब स्टाफहरू जुन प्रकारको बगान चलाउनुको लागि उहाँहरूले जुन चाहिँ एउटा सेक्रिफाइस उहाँले आफ्नो नोकरीसम्म छोड्नु हुँदैछ उहाँहरूले जुन प्रकारले त्यसको निम्ति हामी उहाँको हाम्रो गार्डनको जति पनि स्टाफ सब स्टाफहरू छ उहाँहरूलाई हामी हृदयबाटै मनबाटै हामी सेल्युट गर्न चाहन्छौँ, किनभने उहाँहरूले आफ्नो बगान बचाउनुको निम्ति चाहिँ जुन चाहिँ एउटा सेक्रिफाइस दिँदैछ त्यसको निम्ति हामीले मैले अघि पनि भने हामी उहाँहरूलाई एकदमै धन्यवाद पनि दिन्छौँ, साथसाथै आज जुन प्रकारले हाम्रो यहाँनिर सहयोगपूर्णमा जुन चाहिँ एउटा मिटिङ बसियो यसको निम्ति हामी दार्जिलिङ एएलसी अनि हाम्रो जिएलसी साहबलाई पनि धन्यवाद दिन चाहन्छु। एग्रिमेन्टमा आपको जानकारी है कि नामरिङ टी स्टेट बहुत बडा टी स्टेट है, बहुत अच्छा टी स्टेट है दार्जिलिङ डिस्ट्रिक्टमै, लेकिन वहाँ कुछ इन्टरनल इस्युज और कुछ फाइनेन्सियल म्याटर्स छ, इसीलिए त म्यानेजमेन्टको त चाहते हैं कि पुरा रिभ्यू करें, रिव्यू करने के बाद देखा है कि जो बागान का जो कन्वेंशन है अटेंडेंस का वो 12:1 रेशियो में वर्कर का हिसाब से जो साफ स्टाफ होते हैं वो हिसाब से थोड़ा ज़्यादा वर्कमैन हो जाते हैं, स्टाफ हो जाते हैं, इसीलिए थोड़ा वो घटाना चाहते हैं, इसीलिए थोड़ा बहुत सारे टाइम्स बाइपार्टाइटली मैनेजमेंट के साथ ट्रेड यूनियन बैठा हुआ है और बैठने के बाद आज ही फाइनल हुआ है कि जो एक्सेस जो है जो एक्सेस देखा है मिनिमम एक्सेस है 102 जो स्टाफ और साफ स्टाफ है,
उसको रेजिग्नेशन देने के लिए तैयार हो गया। क्योंकि यह के जो इशू है जो 102 क्यों रेजिग्नेशन देने का तैयार हो गया, क्योंकि 51 उसका अंदर जो है 102 का जो 51 है 51 एज पर रेशियो हो गया, और जो 51 रेस्ट हो गया उसका विलिंग हो गया, क्योंकि मैनेजमेंट देख रहा है कि पेमेंट देने के लिए तैयार हो गया, सब जो जो पेमेंट है टर्मिनल बेनिफिट दे देंगे, इसीलिए सब रेडी हो गया तो रेजिग्नेशन देने के लिए 102 रेजिग्नेशन देगा और गार्डन तुरंत खुल जाएगा। ये जो रिजाइन चल रहा है उनको क्या कुछ सहूलियत कुछ दे रहे हैं? हाँ देखिए, हम तो जो एज पर एक्ट जो होते हैं, जो हमारा जो ड्यूज होते हैं, जो पेमेंट जो ड्यूज है वो पेमेंट तो ड्यूज मिलेगा ही, उसका ग्रेचुटी जो कैलकुलेशन है, उसका पीएफ का जो पेंशन उसका भी क्लियर होना चाहिए, उसका भी थोड़ा बहुत सारे ड्यूज है, तो मैनेजमेंट एग्री हो गया को उसको जो रेजिग्नेशन दे रहा है उसका भी पेमेंट और ग्रेचुटी और भी जो एरिया जो है वो क्लियर कर देंगे, अभी एज पर जो एक्ट है जो वो सब क्लियर कर देंगे। अभी तो इलेक्शन कोड ऑफ कंडक्ट चल रहा है, तो कब से ये एरियर वगैरह देना शुरू करेगा, कब से करेगा? देखिए जेहेतु इसे एरियर वगैरह जो देंगे तो वो कैश और जिस काइंड में देंगे तो वो पेमेंट आप एनसीसी चल रहा है इलेक्शन का वो 12 तारीख तक चलेगा, इसीलिए उसका अंदर हम पेमेंट नहीं कर सकते, मैनेजमेंट को नहीं बोल सकते, परमिशन नहीं दे सकते, इसीलिए गार्डन के लिए वो अभी जो नॉर्मल फंक्शनिंग जो बोल रहा है वो 12 तारीख के शायद हो जाएगा, उसका बाद ही पेमेंट के और उसका अंदर ही 102 का एग्री किया है, 102 जो एग्रीमेंट के एग्रीमेंट हिसाब से बोला है जो रिजिग्नेशन आ जाएगा उसका बाद ही पेमेंट सब का क्लियर हो जाएगा। नमस्कार, मरण शेर्पा नामरिङ चियाबारीबाट, विशेष गरेर आज यहाँ हाम्रो दार्जिलिङ लेबर कोर्टमा एउटा एलसी अफिसमा जुन हाम्रो नामरिङ जिम्लाङ पुबुङ चियाबारी सम्बन्धी एउटा एकदमै महत्त्वपूर्ण सभा भयो, र उक्त सभा जुन हामी एउटा आज घरबाट सोचेर आएको थियौँ त्यो एकदमै सफल भएको छ। विशेष गरेर आजभन्दा अगाडि जुन प्रकारको सिलगढीमा जुन बायोपेटेक मिटिङ भएको थियो, त्यो मिटिङमा जुन प्रकारको एग्रिमेन्ट बनिएको थियो, त्यो एग्रिमेन्ट एकदमै ठुलो षड्यन्त्रपूर्ण एग्रिमेन्ट भएको हामीले अहिले महसुस गर्दैछौँ, किनकि त्यो एग्रिमेन्टमा छल भएको थियो, जुन जति पनि डिस्कसनमा भएको कुरो त्यो एग्रिमेन्टमा मेन्सन भएको थिएन, पूर्ण रूपमा लेबरको हितमा एउटै पनि त्यो एग्रिमेन्ट थिएन, र आज जुन यो हाम्रो यो अफिसमा एलसी अफिसमा जुन प्रकारको एग्रिमेन्ट भयो, यो एग्रिमेन्ट गर्दाखेरि विशेष रूपमा हाम्रो जोइन्ट फोरमको जो नेतृत्वहरू हुनुहुन्छ युनियन चलाउनु उहाँको ठुलो अहम यहाँ के भन्छ उहाँको एउटा सहयोग माने आज यो हाम्रो यो बगान ओपन हुनुमा एउटा ठुलो एउटा उहाँहरूकोबाट सहयोग हामीले पाएको छौँ, र हामी बगान स्टाफको पक्षबाट एकदमै स्पेसली उहाँहरूलाई हामी जति पनि आज युनियनहरूले जो एउटा यहाँ मिटिङमा एटेन्ड गरिदिनु भयो, बगानको विषय लिएर जुन एउटा उहाँहरूले सोचिदिनु भयो त्यसको लागि हामी स्पेसली नामरिङको सम्पूर्ण टोली अथवा स्टाफको पक्षबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरो सानो कुरो म जोड्न चाहन्छु, र विशेष गरेर अब आउने जुन समयहरूमा बगानको अवस्था यति डरलाग्दो र घिनलाग्दो र शोचनीय भएको अवस्थामा हामी अति नै चिन्तित थियौँ, र जुन यो कम्पनीको थ्रुबाट जो स्टाफहरू 102 स्टाफहरूले चाहिँ रिटायरमेन्ट लिनै पर्ने भन्ने जुन एउटा टेक थियो त्यो सिधासिधी हेऱ्यो भने टोटली त्यो इलिगल हो, तर बगानको हित र बगानको त्यो ग्रासरुटमा काम गर्ने सबैको हितलाई हेरेर चाहिँ हामीले एउटा स्टाफले एउटा सेक्रिफाइस गर्ने हामीले एउटा जमर्को कस्यौँ, ताकि हाम्रो सेक्रिफाइसमा फेरि पुनः बगान सञ्चालन हुने जुन हामीले त्यो छाँटकाट देख्दाखेरि आज हामी जति पनि पुराना स्टाफहरू छ यो कसैको दबाउमा होइन, हामीले बगानलाई पूर्ण रूपमा बगानको हितलाई हेरेर र बगान फेरि पूर्ण रूपले राम्रो प्रकारले सञ्चालन होस् भन्ने सोच राखेर हामीले एउटा सेक्रिफाइस गरेको छौँ, र हामी एकदमै अब बगानबाट हामीले रेजिग्नेसन दिँदैछौँ। यो चाहिँ सम्पूर्ण हाम्रो लेबरको हितलाई हेरेर र सम्पूर्ण मेरो श्रमिकवर्गलाई यही अनुरोध गर्न चाहन्छु, हाम्रो काम गर्ने जति पनि कर्मचारी छ हजुरहरू सबैलाई म यही अनुरोध गर्न चाहन्छु, जुन प्रकारले अहिलेसम्म हामीले बगानको सम्पूर्ण सम्पत्तिलाई एउटा प्रोपर्टीलाई जुन बचाएर राखेको थियौँ त्यो आज हाम्रो पूर्ण रूपमा सफल भएको छ, किनभने त्यो आज सबै कुरो प्रोपर्टी बाँचेकोले गर्दामा अब बगान खोल्नुमा एकदमै सहयोग पनि भएको छ, र अब जो यो अहिले जुन एउटा इलेक्सनले गर्दामा जुन एउटा कडप कडपमा भित्र चाहिँ बगान ओपन गर्नु नहुने यो कानुनी उप अडचन आएकोले गर्दामा चाहिँ अब सायदै 12 तारिखदेखि उता चाहिँ पूर्ण रूपमा हाम्रो बगान खोलिने यो चाहिँ एकदमै तयारी भयो भइसकेको छ है, र बगान जस्तो खोल्छ त्यस्तै हामीले पाउनुपर्ने जो सहुलियत छ
जो लेबरले पाउने जुन जति पनि सहुलियत जो पेमेन्ट डिओहरू छ जति पनि खर्चहरू छ त्यो खर्च सबै खर्च चाहिँ हामी सेक्रिफाइस चाहिँ गर्दैछौँ स्टाफले तर वर्करले चाहिँ 100% उनीहरूको डल्लै स्यालेरी मतलब वेजेस चाहिँ एकै मुस्टमा पाउनुपर्छ भन्ने हाम्रो टेक थियो र टेक अनुसार आज त्यो मानेको छ र अब हाम्रो कर्मचारीले जति पनि पाउनुपर्ने तपाईँहरूको खर्चहरू थियो ड्युज खर्चहरू थियो इन्स्टलमेन्ट भएको छैन एकै मुस्टमा तपाईँहरूले पाउनुहुन्छ र बगानको हित सम्झेर तपाईँहरू पनि भोलिदेखि जुन दिन बगान खोलिन्छ त्योदेखि आएर तपाईँहरूले फेरि आफ्नो दैनिक कार्यमा तपाईँहरू फेरि लागिदिने म यहाँबाट विनम्र अनुरोध गर्छु धेरै धेरै धन्यवाद भारतको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो अप्टिकल रिटेल चेन हिमालय अप्टिकलसँग 90 वर्षभन्दा बढीको अनुभव र देशभरमा 150 भन्दा बढी स्टोर रहेको अब दार्जिलिङमा 800 देखि सुरु हुने दायरा सबै प्रकारका ब्रान्डेड फ्रेम सनग्लास लेन्स र कन्ट्याक्ट लेन्स सबै मूल्य खण्डमा उपलब्ध छन् सेवा उपलब्धता योग्य अप्टोमेट्रिस्टसँग डिजिटल आँखा जाँच नशुल्क चस्मा सर्भिसिङ ठेगाना महाकाल मार्केट कम्प्लेक्स लादिन रोड दार्जिलिङ